नमस्ते हजुरहरु सबैलाई, म फेरि आज यस युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईंकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टर्नल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। हजुरहरुलाई यस पाला भने मैले एउटा रोचक विषय म जानकारी लिएर आएको छु। त्यो रोचक विषय हो फास्टिङ अथवा कुनै केही कुरा नखाने अथवा नेपाली गाउँघरमा व्रत बस्ने भनेर पनि भनिन्छ। यो व्रत बस्ने जुन चलन छ यो अहिले आएको चलन होइन, सत्य रूपमा भन्नुपर्दाखेरि अहिले धेरै युवा पिँढीहरूले यो व्रत बस्ने भनेको के हो पनि बिस्तारै भुल्दै हुनुहुन्छ। अहिले बिहान उठ्ने साथै खाजा खाने, त्यसपछि खाना खाने, त्यसपछि दिउँसो पनि मोमो चाउमिन जस्ता अस्वस्थकर खानेकुराहरू खाने अनि बेलुका पनि खाना खाने, यस्तो खालको चलन छ। हाम्रा पुर्खाहरूले यस्तो खालको चलन उहाँहरूसँग थिएन, उहाँहरू धेरै अत्यन्त कम मात्रामा खानुहुन्थ्यो र काम पनि एकदमै व्यस्त हुने भएको हुनाले धेरै रोगबाट उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्थ्यो। हाम्रो खानपिनमा भएको यो जुन अस्वस्थ शैली र अलिकति नजिकै जाँदा पनि गाडी चढ्ने बाइक चढ्ने जुन खालको अस्वस्थ जीवनशैली छ, यसको कारणले गर्दा फेरि संसारभरि विभिन्न किसिमको रोगहरू दिन प्रतिदिन बढ्दै गइरहेको कुरा त हजुरहरूलाई थाहा नै छ। धेरै व्यक्तिमा प्रेसरहरू देखिन थालेको, हार्टअट्याकहरू भइरहेको, चिनी रोगहरू भइरहेको र मोटापन दिन प्रतिदिन बढ्दै गइरहेको कुरा त मैले तपाईँहरूलाई भनिराख्नु आवश्यक पर्दैन। त्यसो हुनाले यो फास्टिङ गर्ने जुन चलन थियो हाम्रो समाजमा यो कतिको वैज्ञानिक छ यसमा र यो बस्नु उपयुक्त छ कि छैन भनेर मैले आजको भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक बटनमा प्रेस गर्न भने नभुल्नुहोला है। फास्टिङको बारे हामीले बुझ्नुभन्दा अगाडि दुईवटा कुरा बुझ्न आवश्यक छ। हामीले खाने कुरा खाँदा के हुन्छ र खाली पेट बस्दा के हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले कुनै खानेकुराहरू खाइरहेको छौँ भने यो खानेकुरा चाहिँ बिस्तारै पच्दै पच्दै गएर हाम्रो शरीरमा ग्लुकोज बन्ने गर्दछ र त्यो ग्लुकोज चाहिँ शरीरको विभिन्न ठाउँमा घुम्दै घुम्दै गएर अन्त्यमा लिभरमा बन्छ र कुनै कुनै ग्लुकोजहरू चाहिँ हाम्रो विभिन्न किसिमको बोसो जम्मा हुने कोशिकाहरूमा पनि गएर बस्दछ। यसरी हामीलाई खाएको अवस्थामा हाम्रो शरीरमा मुख्य शक्ति दिने जुन तत्त्व छ त्यो भनेको चाहिँ कलेजोबाट निस्कने ग्लुकोजहरू हो र त्यो ग्लुकोजको कारणले गर्दा हामीले इनर्जी पाइरहेको हुन्छ। यसलाई फास्टिङ स्टेट भन्छ, सरी यसलाई खाएको अवस्था भन्छ। कुनै व्यक्तिले खाएन भने के हुन्छ भने, कुनै व्यक्तिले यदि लामो टाइमसम्म खाएको छैन भने यसरी ग्लुकोज चाहिँ शरीरले विभिन्न शरीरको बोसो जम्मा हुने कोशिकाबाट बोसो निस्कन्छ र त्यो बोसोबाट निस्केर फ्री फ्याटी एसिड भन्छ, त्यो निस्केर त्यो फ्री फ्याटी एसिड चाहिँ कलेजोमा आइपुग्छ र कलेजोमा त्यसले ग्लुकोज लगायत किटोन बडिज भन्ने एक किसिमको तत्त्व बनाउँदछ। त्यसो हुनाले दुईवटा कुरा बुझौँ, यदि खाएको अवस्था छ भने ग्लुकोज सजिलैसँग लिभरबाट निस्कने हुन्छ भने, खाली पेटमा छ भने हाम्रो बोसो जम्मा हुने कोशिकाबाट बोसो पग्लिँदै गएर त्यसबाट चाहिँ ग्लुकोज बन्ने र किटोन बडिजहरू बन्ने गर्दो रहेछ भन्ने कुरा पनि हामीले बुझौँ। खाली पेटमा जब हामी बस्छौँ, हाम्रो शरीरमा खाली पेटमा बसिरहँदा फेरि चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमको तन्तुहरू बिग्रिएको हुन्छ, त्यसलाई बन्ने काम खाली पेटमा भएको बेलामा हुन्छ, विभिन्न किसिमको विषादीहरू पच्ने काम पनि खाली पेटमा भएको बेलामा हुन्छ र जुन अघि मैले किटोनको कुरा गरेँ, यो किटोनको कारणले गर्दाखेरि हाम्रो शरीरको जुन सोच्न सक्ने प्रणाली पनि सुस्त हुँदै गइरहेको हुन्छ र यदि हामीले खाना खाएको छौँ भने चाहिँ खाना खाँदाखेरि चाहिँ हाम्रो शरीरको वृद्धि विकास चाहिँ हुन्छ, तर हाम्रो शरीरमा यसै खाना जुन हामीले खाइरहेको अवस्थामा चाहिँ जब हाम्रो पेट टन्न भएको अवस्थामा चाहिँ विभिन्न किसिमको विषादीहरू पनि
बन्ने गरिरहेको हुन्छ र त्यसले चाहिँ कालान्तरमा गएर हामीलाई समस्याहरू दिने पनि गरेको छ। त्यसो हुनाले अब यसलाई छोटकरीमा फेरि बताऊँ, यदि त हजुरले खाना पेट भरिएको अवस्था छ र ग्लुकोज लगातार रूपमा हामीले खाइरहेको छौँ भने हाम्रो शरीरको वृद्धि विकास हुन्छ र साथसाथै शरीरकोमा हानि हुने खालको विभिन्न किसिमको विषादी तत्त्वहरू निस्कन्छ। यदि हामी खाली पेटमा लामो समयसम्म छौँ भने हाम्रो शरीरमा विभिन्न किसिमको बिग्रेका कुराहरू बन्ने प्रोसेस हुन्छ र विभिन्न खालको विषादीहरूको लेभल कम भएर जाने अवस्था हुन्छ। यो दुईवटा कुराहरू बुझौँ। दोस्रो कुरा चाहिँ यदि हामीले खानाहरू खाइरहेको छौँ र लगातार रूपमा ग्लुकोज दिइरहेको छौँ, जस्तै बिहान खाजा खायो शरीरमा ग्लुकोज दियो, त्यसपछि बिहान खाना खायो फेरि ग्लुकोज दियो, दिउँसोको खाजा खायो फेरि ग्लुकोज दियो, राति खाजा खाना खायो फेरि ग्लुकोज दियो, यसरी ग्लुकोजहरू लगातार रूपमा बाहिरबाट दिइरहँदाखेरि यो ग्लुकोजलाई नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो शरीरमा इन्सुलिन नामक तत्त्व बन्नुपर्छ। यदि मैले त्यसरी खाना खाइरहेको हो भने मेरो शरीरमा लगातार रूपमा इन्सुलिन बन्न थाल्छ र मेरो शरीरमा इन्सुलिनको एक हाई लेभल भइरहेको हुन्छ। यसरी इन्सुलिनको हाई लेभल भइरहेको छ भने पछि गएर त्यो इन्सुलिनले चाहिँ शरीरमा आफ्नो जति काम गर्नुपर्ने त्यति काम नगर्न सक्छ र त्यो अवस्थालाई चाहिँ कालान्तरमा गएर इन्सुलिन रेजिस्टेन्स भन्छ। इन्सुलिन छ तर इन्सुलिनले जसरी काम गर्थ्यो त्यसरी नगर्ने अवस्था भन्छ र त्यही इन्सुलिन रेजिस्टेन्स चाहिँ पछि गएर चिनी रोगको रूपमा परिणत हुन्छ। त्यसो हुनाले कुनै व्यक्तिले लगातार रूपमा खाना खाइरहेको छ भने ती खालका व्यक्तिहरूमा चिनी रोग हुने सम्भावना हुन्छ। अब खाली पेट छ भने चाहिँ हामीले के हुन्छ भने खाली पेट भएको अवस्थामा इन्सुलिनको लेभल कम हुन्छ, खाना खायो भने फेरि बढ्छ। यसरी गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने इन्सुलिनको माथि लेभल तलमाथि हुँदाखेरि इन्सुलिनले अझै बढी सक्रिय रूपमा काम गर्न सक्ने र इन्सुलिन रेजिस्टेन्सको सम्भावना कम हुने र चिनी रोग लाग्ने सम्भावना पनि कम हुने गर्दछ। त्यसो हुनाले हामीले यदि हाम्रो अहिलेको जुन खानाको प्याटर्न गरिराख्ने हो भने कालान्तरमा गएर हामीलाई डायबिटिज हुने सम्भावना एकदमै बढ्छ र यदि हामीले खाली पेट बस्न सक्यौँ भने हामीलाई कालान्तरमा गएर डायबिटिज हुने सम्भावनाबाट हामी जोगिन सक्दछौँ। अब फास्टिङ कसरी बस्ने चलन छ, फास्टिङ कसरी बस्दा बेटर हो? पहिला हामीले कुनै यो हिन्दू धर्म मात्रै नभएर चाहे क्रिस्चियन धर्म होस् चाहे मुस्लिम धर्मावलम्बीहरूमा चाहिँ यो फास्टिङ बस्ने चलन छ र धर्मले पनि फास्टिङ बसेको राम्रो हो भनेर भनिरहेको छ। कोही व्यक्ति हप्तामा एक दिन नखाएर बस्नुहुन्छ, कोही व्यक्ति हप्तामा दुई दिन नखाएर बस्नुहुन्छ भने यो खालको चाहिँ फास्टिङ हुन्छ। र अहिले चाहिँ हामीले एक दिनभरिमा जुन 24 घन्टा हुन्छ त्यसमा पनि 10 घन्टा खाने 14 घन्टा नखाने गर्ने पनि चलन छ, 8 घन्टा खाने 16 घन्टा नखाने पनि चलन छ। विभिन्न अध्ययन र अनुसन्धान अनुसार हामीले 8 घन्टाको पिरियडमा चाहिँ खाना खाने र 16 घन्टा चाहिँ खाना नखाने गर्यो भने चाहिँ त्यो उपयुक्त हुन्छ। त्यसको लागि जब हामी बिहान उठ्छौँ, बिहान उठिसकेपछि हामीले सफा पानी खान सक्छौँ, हामीहरूले सफा पानी खाने, सफा पानी खाएर हामीले बिहानको ब्रेकफास्ट सकेसम्म नलिने। अब त्यसपछि लमानौँ 10 बज्यो, 10 बजे हजुरले ब्रेकफास्ट गर्न सक्नुहुन्छ। 10, 11, 12, 1, 2, 3, 4, 5, 6 भनेपछि बिहानको 10 बजेदेखि बेलुकाको 6 बजेसम्म चाहिँ हजुरले त्यसमा आफ्नो बिहानको खाना र अनि बेलुकाको खाना खान सक्नुहुन्छ र बेलुकाको 6 बजेपछि फेरि तपाईँले केही खानु पाउनुहुन्न। यसरी 8 घन्टा खाइयो र 16 घन्टा नखाने अवस्थालाई जुन 8 to 6, 8 आवरको फिडिङ पिरियड र 16 आवरको जुन फास्टिङ पिरियड छ यसमा अध्ययन पनि भएको छ। यो अध्ययनले चाहिँ के भन्छ भने यसरी बस्दा फेरि मानव शरीरमा धेरै किसिमको सकारात्मक परिवर्तनहरू आउँछ भनेर भनिरहेको छ। त्यसो हुनाले म अब अहिले युवा पिँढीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको बुबाआमा अथवा काका काकीहरू व्रत बस्नुहुन्छ होला र तपाईँहरूले पनि सक्नुहुन्छ र आफूलाई स्वस्थ बनाउनुहुन्छ भने फास्टिङ बस्न तपाईँहरूलाई म सल्लाह दिन्छु। र फास्टिङ बस्दा फेरि तपाईँको शरीर स्वस्थ हुन्छ, तपाईँको अनुहारमा चमक आउँछ र तपाईँ विभिन्न रोगहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ। अब कुन कुन रोगमा चाहिँ यो यसरी फास्टिङ बस्दा फाइदा देखा परेको छ भनेर पनि जानकारी लिउँ। फास्टिङ बस्दा फाइदा परेको रोगहरूमा मस्तिष्कदेखि सुरु गर्छु। भुल्ने बिमारी अथवा अल्जाइमर्स डिजिजबाट हामी जोगिन सक्छौँ फास्टिङ बस्दा फेरि। शरीरमा मोटापनको जुन समस्या छ त्यो फास्टिङ बस्दा फेरि चाहिँ त्यो फ्याटहरू बोसोहरू पग्लिने भएको हुनाले मोटापनमा चाहिँ पनि कम आउँछ र तपाईँको शरीर फिट हुन थाल्छ।
हार्ट अटैक बाट पनि फास्टिंग बस्दा फाइदा देखा परेको छ, डायबिटीज बाट तपाई जोगिन सक्नुहुन्छ, तपाई प्रेसर रोग बाट तपाई जोगिन सक्नुहुन्छ र तपाईको शरीरको इम्युनिटी पनि बढेर जान थाल्छ। यस्तै कुराहरुमा चाहिँ फास्टिङ बस्दा फाइदा देखा परेको छ। अर्को फास्टिङ बस्दा फेरि हाम्रो यो जोर्नी दुख्ने समस्याहरु पनि कम देखाइरहेको छ अध्ययनहरुले। त्यसैले फास्टिङ बस्नु तपाईहरुलाई म फेरि पनि अनुरोध गर्दछु। तर कुनै कुनै व्यक्तिहरुले फास्टिङ बस्नु त्यति उचित मान्दैनौ हामीहरुले। त्यो भनेको प्रेग्नेन्सी गर्भवती अवस्थामा हुर्किदो बच्चा भइराको हुनाले गर्भवती महिलाहरुलाई हामी फास्टिङ बस्नु भनेर सल्लाह दिदैनौ। कुनै एकदमै जटिल खालको बिमारी भइसकेको छ, टर्मिनली इल पेशेंटहरु हुनुहुन्छ भने उहाँहरूलाई हामी यसमा जोड दिदैनौ। डायबिटिसको पेशेंटहरुलाई पनि हामीले लामो टाइमसम्म फास्टिङ बस्न सल्लाह दिदैनौ। कुनै चीजको सुगर कम गर्ने दबाई खाइराख्नु भएको छ भने पनि हामी फास्टिङ गर्ने सल्लाहहरु दिदैनौ। त्यसो हुनाले यदि यस्तो खालको बिमारीहरु छैन, तपाई चाहिँ भोलिको दिनमा गएर मलाई बिमारीले नपक्रोस् भन्नुहुन्छ र आफूलाई स्वस्थ बनाउनु हुनुहुन्छ, तपाईको शरीरलाई चाहिँ जुन रोगबाट जोगाउन चाहनुहुन्छ भने फास्टिङ बस्नुको कुनै विकल्प छैन, फास्टिङ बस्ने कोसिस गर्नुहोस् भन्दै म तपाईँलाई आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फास्टिङ सम्बन्धी केही समस्याहरू, केही जानकारीहरू तपाईँलाई लिन मन लाग्यो भने कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। मैले समय निकालेर तपाईँहरूको प्रत्येक कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। तपाईँहरूको साथी डाक्टर भूपेन्द्रलाई अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।